कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो नगर कमिटी घोषणा तथा नगर स्तरीय यो अगुवा कार्यकर्ता भेलाका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रमका विशिष्ट अतिथि, हाम्रो पार्टीका सिनियर नेता, पार्टी पोलिट ब्युरो सदस्य, प्रदेश सभाका माननीय सांसद आदरणीय कृष्ण दाई, जिल्ला कमिटीका अध्यक्ष आदरणीय दाई हुनुहुन्छ कृष्ण पन्त, अनि यहाँ सिनियर सबै आदरणीय जिल्ला कमिटी, प्रदेश कमिटीका आदरणीय नेता कमरेडहरू, लभली दाईहरू सहित सबै साथीहरू हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका युवा विद्यार्थी नेता साथीहरू, पत्रकार मित्रहरू, विभिन्न वडाका वडा अध्यक्ष जनप्रतिनिधि मित्रहरू, वडा सदस्य मित्रहरू, यहाँहरू सबैलाई म हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को यो नगरको नेतृत्व सम्हाल्नको लागि नगर कमिटीमा यसको नेतृत्व गर्ने नगर कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव सहितका सबै आदरणीय कमरेडहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यहाँहरूको नेतृत्वमा हाम्रो पार्टी जनतामा व्यापक रूपमा जान सकोस् र जनताको मन जित्न सकोस्, हाम्रा राजनीतिक कार्यदिशा कार्यभारहरूलाई जनताको बिचमा स्थापित गर्न यहाँहरूलाई सफलता मिलोस्। म कमरेडहरूलाई हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। पूर्वका कमरेडहरूले धेरै विषय चाहिँ राखी पनि सक्नु भएको छ। हामीले छुट्टै पार्टी किन बनायौँ? एउटा बनी बनाऊ पार्टी थियो, त्यसका बनी बनाऊ नेताहरू थिए हामी जन्मिनुभन्दा अगाडि र यतापट्टि रहनुभएका कमरेडहरूका समकालीन। ती सबैसँग हामी विद्रोह गर्न किन बाध्य भयौँ भन्ने कुरा सायद आजको हाम्रो मूल प्रश्न हो। यो विद्रोहबाट हामीले कस्तो पार्टी निर्माण गर्दैछौँ, यो अर्को महत्त्वपूर्ण प्रश्न हो। र कस्तो पार्टी बनाउँछौँ र त्यसले हाम्रा क्रान्तिका बाँकी कार्यभारहरूलाई कसरी पुरा गर्छ र समाजको आमूल परिवर्तन र रूपान्तरणको दिशा यसले कसरी समात्छ भन्ने कुरा हाम्रो पार्टीको जीवनमा यो नवगठित पार्टी समाजवादी पार्टी र स्वयं हामी त्यो अभियानमा लागेका सबै अभियानका पार्टीका सदस्य कमरेडहरूको जीवनमा धेरै महत्त्वपूर्ण छ, चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण यस कारण छ कि हामीले विद्रोह गरेर बाहिर निस्क्यौँ, कसैका स्वार्थहरूमा हामीले दखलै गरेनौँ, सीमित मान्छेहरूका स्वार्थ र लाभलाई दखल नगरेर एउटा क्रान्तिकारी पार्टी निर्माण गरेर त्यसको नेतृत्व गर्छौँ, त्यसको अगुवाई गर्छौँ र समाजलाई सही दिशा दिन्छौँ, मुलुकलाई सही दिशा दिन्छौँ भन्ने सङ्कल्प गरेर हामी त्यहाँबाट बाहिरेको कारणले हामीसँग चुनौती छ। र धेरै मान्छेले भुलभुलैयामा आज पनि केही रेडिमेड गफ गर्दैछन्। ती रेडिमेड गफ, बनी बनाऊ कुरा, त्यसलाई खण्डन गर्नु पर्दैन। ती बनी बनाऊ कुरा किन नक्कली हुन् भन्ने कुरा भन्न आवश्यक छ। त्यो भन्नको लागि आजभन्दा धेरै, हिजोभन्दा धेरै हामी जनताको बिचमा जाने र पार्टी, हामी आफै र समाज सबै रूपान्तरण हुने प्रक्रियामै भाग लिने हो। हामी एमाले भइरहँदा 9औं महाधिवेशनबाट हामी केन्द्रीय कमिटीमा आएका थियौँ कृष्ण दाई हामीहरू। यो 7 वर्ष हामी त्यो पार्टीमा कस्तो जीवन बाँच्यौँ। तपाईहरु मैले देखेका धेरै कमरेडहरू पार्टीका विभिन्न कमिटीमा हुनुहुन्थ्यो, जनसङ्गठनमा हुनुहुन्थ्यो, त्यसको नेतृत्व आफ्नो तहको नेतृत्वमा हुनुहुन्थ्यो। हामी 7 वर्ष कस्तो काम गर्यौं भन्दा बिहान घाम झुल्किन्छ, बेलुकी अस्ताउँछ। प्रकृतिको नियम जस्तै एउटा पार्टी छ, त्यसको सदस्य छौं, सदस्य भइरहनुपर्छ, चुनावमा भोट हाल्नुपर्छ। त्यो भन्दा पर यहाँ नेता छन्, नेता शक्तिशाली छन्, तिनका पछाडि विकास दौडिन्छ। राज्यका सबै संरचना यसरी नै विकासवादी बनाएका छौं र त्यहाँ केही मालिकहरू हुनेछन् पार्टीभित्र र त्यही दासहरू हुनेछन्।
छन्, मालिकले माथिबाट दिनेछन्, दासहरूले थाप्नेछन्। आम रूपमा सदस्य र कार्यकर्तालाई दास बनायौं र केही सीमित मान्छेहरू मालिक बन्दै गए र यो कम्युनिस्ट पार्टीभित्र मालिक र दासहरूको बीचको अन्तरसङ्घर्षबाट यहाँबाट मुक्त हुने प्रक्रिया हामीले सुरु गरेका हौं। सबैभन्दा पहिले हामी किन विद्रोह गर्यौं भन्ने थाहा पाउनको लागि यो कुरा थाहा पाउनुपर्छ, पार्टीभित्र मालिक र दासको व्यवहार थियो कि थिएन। खड्गप्रसाद ओली र उनको भजन मण्डली, गुट मण्डली मालिकहरू र त्योभन्दा इतर रहने विचार समूहहरू दासहरू। हामीले उनीहरूले केही दिन्छन् भनेर आश गर्नुपर्ने। कमिटी छ, मालिकको स्तुति गानको लागि कमिटी बनायौं। मालिकको इच्छा विपद बमोजिमको कुरा गर्नको लागि संरचना खडा गर्यौं। मालिकलाई दखल हुने कुरा गर्यौं भने ऊ कालो सूचीमा पर्यो। मालिकको नजरमा नजर पर्यो भने त्यो समाप्त भयो। मालिकको नजरसँग नजर जुध्यो भने ऊ जलेर ध्वस्त भयो। मालिकको मात्रै होइन, मालिकका चाकरहरूको नजरमा पनि हामी नजर जुदाउन नहुने अवस्था भयो त्यो पार्टीमा। मालिकका चाकरहरूको नजरमा नजर जुदाउन नसक्ने आदतमा त्यो पार्टीमा थियौं हामी, हो कि होइन कमरेडहरू? अनि त्यो मालिक र दास प्रथा समाजमा, पृथ्वी लोकका विविध समाजहरूमा दास मालिकको अन्तरसङ्घर्षबाट मान्छेहरूले क्रमशः मुक्त भएर मान्छे जनता भएको समाज फेरि हामी चाकर र मालिकहरूको प्रकरणबाट अगाडि बढेपछि विद्रोह गर्नु अनिवार्य शर्त थियो। त्यसकारण हामीले विद्रोह गरेका थियौं। पार्टीभित्रको जीवन यस्तो थियो, पार्टी बाहिर के थियो? चाकरहरूलाई टिकट दिने, हामी जिताउन लाग्ने, कुटाई खाने, मुद्दा भोग्ने, जेल पर्ने। मालिकका चाकरहरूको रक्षार्थ हामीले बाहिर फेरमा बसेर हामीले पार्टीको काम गर्ने, यही थिएन। अनि कथम कथाचित मालिकका चाकरहरूले चुनाव हारे भने तिनलाई राज्यान्तरमा विभिन्न नाममा पुर्याएर राज्यको लुट र दोहन गर्नको लागि हामीले परिपञ्च मिलाउने, यही भएको थिएन कि योभन्दा फरक भएको थियो? यही भएको थियो। यो चितवनमा, काठमाडौँमा मात्रै होइन, राष्ट्रव्यापी रूपमा हाम्रो पार्टीमा दुई खालका मान्छे थिए, मालिकहरू थिए, चाकरहरू थिए। तर हामीलाई यो मन्जुर भएन, चाकरहरू हुन मन्जुर भएन। त्यसकारण हामी मान्छे, पार्टीका सदस्य, सोच्ने फरक मान्छे हुने प्रयास गरेको हो। यही प्रयास स्वरूप हामीले काँडाघारीको डरलाग्दो यात्रा तय गरेका छौं। यो सुखद पक्कै पनि छैन, किनभने जिल्ला जिल्लामा पार्टीका कार्यालय, केही करोड पार्टीका खातामा पैसा, ठेक्कापट्टा गर्ने मान्छेहरू यसका सदस्य, पूर्णकालीन पेड, राज्यान्तरमा तिनीहरूको कब्जा र तिनीहरूको पैसाले पार्टी बनाउने र पार्टीले चुनावदेखि चुनावको प्रक्रियाबाट तिनै मालिकहरू राज्य सत्तामा निरन्तर प्रतिस्थापित हुने अवस्थाबाट विद्रोह गरेका हामी मान्छेहरू हौं, जिउँदा क्रान्तिकारीहरू हौं। यो हलमा जम्मा भए त्यसकारण क्रान्तिकारीहरूका लागि यही कुरा मन्जुर छ हामीलाई। नेत्रलाल अभागीले भन्नुहुन्थ्यो, वातावरण शान्त र स्तब्ध भएको बेला एउटा कुख्याचा नर्कटले पनि बहादुरीका ठुला ठुला गफ हाँक्न सक्छ, चुनौती खडा गर्न सक्छ। तर मेरा मित्रहरू, जब वातावरण अशान्त र भयभीत हुन्छ त्यति बेला पहाडको टाकुरामा सतीसाल मात्र ठिङ्ग उभिन्छ। हेर्नुस्, कृष्ण खनालहरू त्यसरी उभिन्छन्। पाएको मन्त्री पदलाई राजीनामा गरेर मान्छे बन्ने प्रक्रियामा र मान्छे बन्ने प्रक्रियाको नेतृत्व गर्न आए। त्यस्ता मौकामा क्रान्तिकारी गफ गर्ने बुख्याचाहरू आज के गर्दैछन्? हेटौडातिर फर्केर हेरौँ न। कानुनले 2 महिना मन्त्री खान दियो। दुर्भाग्य हाम्रा कानुनी जटिलताले भदौको 22 गतेदेखि असोजको 22 गते भित्र विश्वासको मत लिँदा तिनीहरू कहाँ पुग्नेछन्? मैले भएको भए हिजै विश्वासको मत लिन्थे या राजीनामा गरेर जान्थे। क्रान्तिकारीहरूका कुरा हेर्नुस्, इतिहास भएका, बनाएका, बनाइएका, भनिएका, पढाइएका इतिहास भएका मान्छेहरू सीमित स्वार्थको लागि कसरी नर्कट जस्तै
बागमती प्रदेशमा हामी हेर्न बुझ्न र जान्न सक्छौँ। अर्को कुरा, यहीँबाट तपाईँहरूले जिताउनु भयो आदरणीय कमरेडलाई। उहाँलाई हामी महासचिव बनाउन नपाएकोमा साह्रै भावविह्वल भयौँ। कयौँ पटक हामीले आँसु पनि झारे होला। एकातिर क्रान्तिकारी कुरा, अर्कोतिर दक्षिणपन्थी विचार बोकेर क्रान्तिकारी गन्तव्यमा पुग्न सकिने नै थिएन। क्रान्तिकारी अवसरवाद थियो, दक्षिणपन्थी विशासनवादी विचार थियो। चैतको मसान्ततिर, चैतका पहिलो हप्तातिर उहाँहरू पार्टी फुटाउन लाग्दै हुनुहुन्थ्यो। जुन बेला हामीलाई पार्टी फुटाउने त्यो बाटोतर्फ हामी जान चाहँदैनथ्यौँ। हामी भन्थ्यौँ कि अन्तरसङ्घर्ष एमाले भित्रै गरौँ, समानान्तर गतिविधि गरौँ, दबाब बढाउँ, पार्टी विभाजन गर्न हुन्न। काठमाडौँको ललितपुरको पार्टी प्यालेसमा भएको राष्ट्रिय भेलामा उहाँहरू पार्टी विभाजनको एजेन्डा बोक्नुहुन्थ्यो। हामी पार्टी एकताको पक्षमा थियौँ। समयले यसरी धकेल्दै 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 लयो। हामी त्यहाँबाट निस्किनु पर्ने, हामीलाई देखाएर उहाँहरूले व्यक्तिगत सेटलमेन्ट गर्ने। यो धोका होइन। क्रान्तिकारीहरूले धोका दिन्छन्, क्रान्तिकारीले धोका दिन्छन् कि जोखिम मल्छन्? यहाँ त क्रान्तिकारी लेपनमा हाम्रो नेतृत्व गर्नेहरू सर्लक्क हामीलाई देखाएर माधव नेपालले पार्टी तोड्दैछन्, 10 बुँदे कार्यान्वयन गरेर हामी ढोकैभित्र बस्छौँ। यही होइन? ललितपुरको कुम्भ मेला हामीले देखेनौँ? सबै बुख्याचाहरू को पनि माउ बुख्याचाको ठुलो पुतलो बनाएर त्यहाँ निच्चा हाँसेका फोटा देखेनौँ हामी? कम्युनिस्ट पार्टीको धराशायिताको दिशा कहाँ हो भन्ने त्यहाँ देखिन्छ। न विचार, न सिद्धान्त, न राजनीति, न संस्कार, न संस्कृति। राज्य लुटेको पैसा छ, केही दलाल पुँजीपतिहरूलाई संरक्षण गरेका छन्, त्यसको पैसा छ। अनि पानीको बोतलमा केपी ओलीको फोटो, टोयलेट पेपरमा केपी ओलीको फोटो, गल्जीमा केपी ओलीको फोटो, बाटामा चत्र तत्र, यही बनाउन खोजेको होइन? व्यक्ति पूजा, क्रान्तिकारीहरूको व्यक्ति पूजा। हामीलाई द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद पढाउँदा मित्रहरू यस्तो कुरा गर्दैनथे। आज ती आदर्श र मूल्यहरू कहाँ गए? भोलि जित्ने 1 सिट चुनाव, 1 थान सांसद र राजकीय मामिलामा उहाँको शान शौकत, यही थियो मूल्य, यही थियो आदर्श। त्यसकारण यो आदर्शबाट पार्टी बनाउन पैसा चाहिन्छ। माधव नेपालसँग पैसा छैन, त्यसकारण पार्टी बनाउन सकिन्न। फ्रिक्वेन्टली हामीले सुनेको, कमरेड पुष्पलालले 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्दा उमेरले 25 वर्ष हुनुहुन्थ्यो। एकातिर धोक्राका धोक्रा पैसो, अर्कोतिर ताली बजाउने चाकर भएर पार्टी बनेको होइन त्यति बेला कमरेडहरू। बनारसको एउटा गल्लीमा पार्टी स्थापना भयो, काठमाडौँमा आएर भूमिगत बसेर क्रान्तिकारीहरूले पार्टी बनाएका हुन्। 35 सालमा माले बन्यो। माले बन्दै गर्दा पनि एकातिर धोक्राका धोक्रा पैसो, अर्कोतिर ताली बजाउने चाकर र केही मालिक भएर त्यहाँ पार्टी बनेको थिएन। आज चाकर, मालिक, पैसा, लुट, यसैको आधारमा पार्टी बनाउने अभ्यास छ। पूर्व एमाले, ओलीको कम्पनीको पार्टी त्यो बन्छ कि बन्दैन इतिहासले को परीक्षा हुन्छ, भविष्यले त्यसलाई परिणाममा देखाउँछ। उहाँहरूले भन्दै गरेका छन्, हाम्रो नेकपा एमाले ट्रेडमार्क हामीले बनाएको पार्टी सूर्य चिन्ह। आज पढे लेखेका भनिएका मान्छेहरूले यसो भन्दै हिँडेका छन्, पढे लेखेका भनिएका, बुद्धि भएका हुन् कि होइनन् त नभन। किन अब एमाले ट्रेडमार्क चाहियो उहाँहरूलाई? त केपी ओलीको बुख्याचा बोकेर गए भइगयो नि। किन सूर्य चिन्ह चाहियो उहाँहरूलाई? केपी ओलीको यसो लोग्राएका हातको बुख्याचा बोकेर हिँडे भएन देशभरि? विचार सकेपछि पुग्ने त्यही हो, विसर्जन नै हो। केपी ओलीको दक्षिणपन्थी विसर्जनवादी अवसरवादको बाटोमा केही रैतीहरू, केही दासहरू ओलीले झार्दिहाल्ला र खाउँला भनेर लामबद्ध बसेका छन्।
उनीहरूले यो परिवर्तनको आन्दोलनमा केही पनि योगदान गर्दैन। त्यसकारण कहीँ भुलेआमा पर्नुपर्ने देखिन्छ। इतिहासमा दासहरूले पार्टी कहीँ बनाएनन्। मालिकहरूको पार्टी त्यति बेलासम्म थियो जति बेलासम्म तिनीहरूलाई भ्रम थियो। अग्ला प्रतिमा बोक्ने दासहरू हुँदासम्म मालिकको पार्टी बन्छ। पञ्चायतको अन्तिमतिर उत्तरार्धतिर केही पञ्चरेलीहरू राजाको फोटो बोकेर हिँडेका थिए। तर क्रान्तिकारीका अगाडि, परिवर्तनको मुद्दाका अगाडि राजाले छोडिदिँदा पञ्चहरूको के भयो? आज हात थाप्न बसेका अवसरवादी मुख्यचाहरूको हालत त्यही हुनेवाला छ। त्यसकारण उनीहरूको विधान सम्मेलनमा त हामीले देखिसक्यौँ, मालिकले तोके बमोजिम पद हुने व्यवस्था भयो। अब 2 महिनापछि हुने महाधिवेशनमा मालिकले तोके बमोजिमको पद प्राप्त गर्छन्। त्यसको 15 महिनापछि हुने चुनावमा मालिकले तोके बमोजिमको टिकट पाउँछन्। तर भोट पाउनु पर्यो नि जनताको बिचमा। के मुद्दामा गएर भोट पाउने? हामीलाई भोट दिनु महाराजा खड्गप्रसाद ओलीले 3 महिनामै संसद विघटन गरेर लोकतन्त्रको उन्नत अभ्यास गर्नेछन् भन्नुका लागि जाने। अदालतले फेरि उल्टी गर्यो भने हामीलाई भोट दिनु, त्यसको अर्को 3 महिनामा फेरि हामी क्रान्तिकारी ढङ्गले क्रान्तिकारी लोकतन्त्रको अभ्यास गर्न निर्वाचनमा जानेछौँ भनेर जान्छन्। के भनेर जान्छन्? चुनावमा जाने एजेन्डा के हो? अनि हाम्रा मित्रहरू हामीलाई धकेलेर सुरुङभित्र फर्किनै नसक्ने गरी धकेलेर सुरक्षित वासस्थानमा अवतरण गरेका मित्रहरूले के भन्छन्? हिजो खड्गप्रसाद ओली विचारविहीन भए, राजनीति मूल्य मान्यता नैतिकता सबैबाट च्युत भए, त्यसकारण यिनलाई सत्ताबाट च्युत गरौँ भन्ने कुरो उनीहरूका फेसबुकका वालबाट त स्ट्याटस मेटाउलान्। युट्युबमा अथवा दुनियाँको यो आर्काइभमा सेभ भएका चिजहरूलाई कसरी इरेज गर्छन्? त्यो गरेर जान्छन् कि यत्तिकै जान्छन्? खड्गप्रसादको नजरमा दुनियाँमा 2 प्रकारका मान्छे छन्। एक प्रकारका मान्छे दुश्मन छन्, अर्को प्रकारका मान्छे चाकरहरू छन् भन्नेहरू अब दुश्मनको कित्तामा उभिन्छन् कि चाकरको कित्तामा उभिन्छन् यो पनि भन्नुपर्ने होइन। त्यसका हामीलाई त दुश्मनी नै मन्जुर छ। विद्रोह हामीले गरेको। खड्गप्रसादको नजरमा 2 प्रकारका मान्छे छन्, चाकरहरू छन् र दुश्मनहरू छन्। हामीलाई दुश्मनै मन्जुर छ। उनीसँग हामी प्रतिस्पर्धा गरेर उनलाई पराजित गर्छौँ, परास्त गर्छौँ। उनको दक्षिणपन्थी विचारको विरुद्ध हामीले एउटा क्रान्तिकारी पार्टी निर्माण गरेर जाने सङ्कल्प गरेका छौँ। त्यसका हामी यो बाटोबाट हिँड्ने हो। बाँकी मित्रहरू के गर्छन्? बुर्का किनेर लगाएर हिँड्छन् कि मुख त देखाउनु पर्दो होला नि। त्यसकारण मलाई ती मित्रहरूलाई पनि धेरै, हाम्रो पार्टीको अध्यक्ष कमरेडले धेरै केही नभन्नुहोस्, फर्केर आउने ठाउँ यही हो भन्नुभएको भएर अब योभन्दा अगाडि बढ्न भएन। बोल्दा बोल्दा अलिक परै पुग्यो भने साथीहरूलाई फेरि फर्किने ठाउँ नहोला, फेरि सँगसँगै हिँड्न पर्ला, एउटै मञ्चमा बोल्न पर्ला। योभन्दा अगाडि नबढौँ। बोल्दा बोल्दा अलि धेरै हुन सक्छ। त्यसो भएर हामीले गरेको विद्रोह एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, समाजको आमूल परिवर्तनको दिशाबोध गर्ने कम्युनिस्ट पार्टी बनाउनकै लागि। मैले प्रारम्भमै भन्न विषय प्रवेश गर्न चाहन्थेँ कि अलिकति रकटक चाहिँ के भएको छ भने म जति पनि ठाउँमा गइरहेको छु, मित्रहरू एउटा भनाइरहेछ, मलाई दुश्मनबाट त बस्न म आफै सक्छु, दुश्मनकै हिसाबले आउँछ, तर मलाई आफ्ना मित्रबाट बचाइदेऊ भन्ने एउटा कसैको भनाइरहेछ। देशैभरि हिँड्दा हामीसँग एउटै विचार समूहमा छौँ भन्नेहरूबाटै हाम्रो साथीहरूलाई सबभन्दा ज्यादा दिग्भ्रमित गरिएको भएर यति भन्नमा बाध्य छ। आज पनि उनीहरू ओली गलत भन्छन्, ओली गलत हो भन्छन्, ओलीका हर क्रियाकलाप गलत भन्छन्, तर ओलीसँगै टाँसिन्छन्। अनि कुन
चाहिँ जडित छ, त्यस्तो रसायन छ। ओलीको दक्षिणपन्थी अवसरवाद र व्यक्तिवाद विरुद्ध लड्दै गर्दा उसैको टाङमुनि छिर्ने चाहिँ विचार के हो? आज म त्यो विचार के हो भन्ने कुरा, कुन आदर्श, कुन मूल्य, कुन नैतिकताले त्यतातिर लान्छ भन्ने कुरा सोच्न बाध्य भएको भएर म यो कुरा भन्दैछु। ओली अपराधी हुन्, राजनीतिक अपराध गर्छन्, माधव नेपाल बेइमान हुन्। त्यसकारण म बेइमानलाई साथ गर्न सक्दिनँ, अपराधीको साथ दिन्छु। यो अपराधी र बेइमानको बीचको खराबीको दूरी कति हो र नाप्ने केले हो? त्यसलाई नाप्ने कुनै के चाहिँ प्यारामिटर्सले नाप्छ? त्यो खराबलाई चाहिँ साथ गर्न नसकिने, अपराधीलाई साथ गर्न सकिने चाहिँ के हो? म धेरै पटक गत्ने यस्ता कुराले। त्यही भएर जति पनि साथीहरू भेट्दाखेरि यिनै कुराहरूले अलिकति उत्तेजित पनि गरेको छ, भ्रमित गरेको छ हामीलाई, र त्यसकारण यति कुरा भन्न बाध्य छु। ओलीले संसद किन विघटन गरे? ओलीले संविधान अनुसार काम किन गरेनन्? ओली किन यसरी हिँड्न चाहन्थे भन्ने कुराका बारेमा त यति धेरै जानकार भइसक्नु भयो कि अब धेरै भन्नै परेन। नवमहाधिवेशनको विचार हाम्रो नेतृत्व प्राविधिक ढङ्गको ओलीको बदलाको भावनाले नवमहाधिवेशनको नीति, कार्यक्रम, विधान र विचारलाई कहिले पनि ओलीले बोकेनन्। यतिसम्म कि एमाले हुँदासम्म हामी कति महिना बस्यौँ? 2-3 वर्ष करिब एमाले हुँदा 3टा केन्द्रीय कमिटीको बैठक भएन। एकैचोटि माओवादीसँग प्राविधिक ढङ्गले पार्टी एकता गर्दा लगालगी 3-4-5वटा माइनेटमा साइन गरेको सम्झना छ मलाई। एकै दिन यस्तो प्राविधिक पार्टी। फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, हालत उस्तै छ। त्यहाँ पनि 35 महिना हामीले सकसपूर्ण ढङ्गले गुजार्यौँ। त्यो पार्टी फेरि ओलीकै कारणले विभाजित भयो। ओलीको स्वार्थमा टक्राव लियो त्यो पार्टीले, उनी फेरि मिलाएर विभाजन गरे। त्यसपछि फागुन 23 देखि अस्ति भदौको 9 गतेसम्मका हाम्रा सकसका दिन, त्यो सकस अझै सकिएको छैन। पार्लियामेन्टमा दिनदिनै संसद अवरुद्ध गर्छन्, चलेको दिन। आफैले ल्याएको नीति, कार्यक्रम, बजेट पास गर्न दिँदैनन्। डेमोक्रेसीमा यो भन्दा लज्जाजनक अवस्था के हो? यो अवस्था छ। त्यसकारण ओली के लोकतन्त्रका लागि सही मान्छे हुन्? उनले सही काम गर्दैछन्? उनी लोकतान्त्रिक बाटो नै हिँडेका हुन् अथवा के हो? संसद जनताको प्रतिनिधिमूलक थलो, सरकार संसद मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्था, बहुदलीय लोकतान्त्रिक व्यवस्था। प्रत्येक जनताको सरोकारको विषय त्यहाँ प्रश्न उठ्थ्यो र सरकारले त्यही जवाफ दिएर जनतालाई सम्बोधन गर्ने व्यवस्था ओली महाराजाले राख्न चाहँदैथे। सरकार बनाउने स्रोत जनताको सार्वभौमिकताको अभ्यास उसका जनप्रतिनिधि मार्फत गर्नेछ भनेर संविधानमै लेखेको छ, र सरकारको स्रोत चाहिँ जनता हो। जनताको सार्वभौमिकता उसका जनप्रतिनिधिद्वारा अभ्यास गरिने भएर संसदले सरकार बनाउने र विघटन गर्ने प्रक्रिया हो, र सरकारको स्रोत संसद हो। नीति, कार्यक्रम, बजेट बनाउने, विघटन गर्ने, कानुन बनाउने, त्यसलाई विघटन गर्ने सबै कुराको निर्धारण जनताले गर्छन् भनेको, जनताका आफ्ना प्रतिनिधि मार्फत संसदले गर्छ भनेको। यति सामान्य लोकतन्त्रको अभ्यास अथवा यसले निर्माण गरेका मानकहरूमा खड्गप्रसाद ओली संसद किन विघटन गर्न चाहे भने उनी एकपटक प्रधानमन्त्री भएपछि अब आजीवन त्यही कुर्सीमा रहिरहने। संसद भयो भने संसदले सरकारको विकल्प खोज्न सक्छ। सरकार भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। उनका मन्त्रीहरू सीधा भ्रष्टाचार र कमिसनको खुला बार्गेनिङमा बाहिर आइरहेका छन्। भ्रष्टाचार बाहेक अर्को
जबको कुरा ओलीको नजरमा सत्य छैन, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर चोक चोकमा सरकारी अड्डाका कोठा चोटाका भित्ताहरूमा त्यो प्रिन्ट गरेर लेखिएको छ र प्रिन्ट गरेर बनाइएको फ्लेक्स अथवा सानसाना ट्याबलाइटहरूमा पनि ओलीको मान्छेहरूले त्यसैमा पनि भ्रष्टाचार गरेका छन्। म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्ने स्लोगान छापेर टाँस्ने ठाउँमा पनि भ्रष्टाचार छ। यो अतिथि कागज जस्तो लेख्न पर्यो नि। हो त उनीहरूले यस्तो टेम्प्लेटमा लेखेका छन् मेटलहरूमा, त्यो हजारौं कपी बनाउन पर्यो। ओलीका कोठा चोटामा ओली महाराज जस्तो स्तुतिगान जहाँ जहाँ गाइन्छ त्यहाँ टाँस्न पर्यो र एकमुष्ट अर्डर गरेर टाँसिएको छ, त्यसैमा पनि भ्रष्टाचार छ। हेर्नुहोस् त कतिसम्म हो। हामी यहाँ भएका सबै साथीहरूले इमेल चलाउँछौँ। इमेल एड्रेस खोल्नको लागि आजसम्म हामीले एक पेनी पैसा कहीँ तिरेका छैनौँ। चाहे इमेल भनौँ, चाहे अरू सोसल साइटका विभिन्न एप्लिकेसन्समा हाम्रो एक्सेस पुऱ्याउँ। खड्ग प्रसाद ओलीका छोरा मन्त्रीहरूले सरकारी इमेल एड्रेस खोल्न पनि 10 करोड भ्रष्टाचार गरेको कुरा महालेखाको प्रतिवेदनमा आएको छ। रिटर्न डकुमेन्ट हो, महालेखाको प्रतिवेदनमा। खाना चाहिँ के बाँकी राखेको छ ओलीले? खाना लुट्न चाहिँ के बाँकी छ? आज पानीको बोतलदेखि टोयलेट पेपरसम्म ओलीको फोटो टाँसिने पैसाको स्रोत के हो? त्यो पार्टीको। हुन त म सांसद भएदेखि यता मैले 5,80,000 लेबी तिरेछु। हामी जस्तै देशैभरिका मान्छेले तिरे, पार्टीका सदस्यले तिरे। त्यो त संस्थागत पैसो छ। पार्टीको कार्यालय सचिव, सचिवालय सचिवका नाममा राम्रै गाडी र पेट्रोलहरू परिवारका सदस्य समेतले कुदाइरहेको देखेकै छौँ। त्यो सरकारीको पार्टीको सरकारी कोषमा गएको हाम्रो पैसामा लुट त छँदैछ। तर आज ठुला ठुला बुख्याचाहरू राजधानीमा ठुला ठुला बनाइएका होर्डिङ बोर्डहरूको स्रोत के हो? के को ओलीलाई स्रोत सोध्नु? सिधा लुटेको हो। सही सोध्नै परेन, सिधा लुटेको। अख्तियारमा आफ्ना मान्छे नियुक्ति गर्ने कानुन मिलाएर, अनि यहाँ एउटा मेयरले कहीँ कतै कानुनले नमिलेको कुरा उसले मेयरलाई तिनटै अधिकार छ। हेर्नुहोस्, स्थानीय तहलाई उसले लेजिस्लेचर कानुन बनाउँछ, उसले विधायकी अधिकार प्रयोग गरे भयो, एक्जिक्युटिभ अधिकार प्रयोग गर्छ, जुडिसियरीको पनि अधिकार प्रयोग गर्ने भारी स्थानीय त शक्तिशाली छ। शक्तिशाली तहमा केही काम गर्दा तलमाथि भएको हुन्छ। आज स्थानीय तहमा हाम्रो पार्टीमा मेयरहरू किन शनाखत गरेनन्? एउटा कारण यही होइन, काहीँ तलमाथि भएकै छ। त्यो भएपछि ओलीका मान्छे अख्तियारमा छन्, त्यो निर्णय खारेज नहुँदासम्म कोही पनि मान्छे यता आउँदैनन्। यो हामीले देखेका छैनौँ। इभन वडा अध्यक्षहरूलाई गाह्रो, जो विष्णु महतो जस्तो जनताको जनआधारित काम गर्छन्, यस्ता मान्छेलाई ओलीको अख्तियारको के डर भयो? जसले थोरै धेरै तलमाथि गरेका छ तिनका लागि आज पनि ओलीले प्यारल सत्ता अभ्यास गरेका छ। त्यही कारण साथीहरूले शनाखत गरेनन्। सिम्पल कुरा। खोज्न जाने हो नि धेरै पर जानु पर्दैन कि। मैले सरकारले प्रतिवेदनमा आएकै कुरा गर्छु। महालेखाको प्रतिवेदन फेरि ल्याएर पढौँ, मैले पठाइदिउँला पनि। त्यही हेर्नुहोस् स्थानीय तहका हाम्रा मित्रहरूका बेरोजगारका हालत के छन् भनेर। हो, यिनैले उनीहरूलाई घन ठोकेको ठोकै छ। त्यही भएर साथीहरू आउँदैन। हामीले बल पनि गरेनौँ। तिम्रो भ्रष्टाचार लागेको कुरा मिलाइदिउँला आऊ भन्नु भएन। हामीलाई यस्ता मान्छे ल्याउनु पनि भएन। किन भन्नु? भाकै यही हो। सरकारी वेतन खाने गरी राजकीय मामलामा पुगेका हर मान्छेका, मन्त्री भएका हर मान्छेका समस्या यही नै। ज्यादै क्रान्तिकारी मान्छेहरू पनि आज युटर्न भएर फेरि उही ठाउँमा पुग्ने कारण के हो त? केही न केही त होला, केही न केही त होला नि। सर्पाले सर्प आफूका देख्छ। यस्तै यस्तै हो। धेरै कुरा गोप्य राखौँ। अहिले भरि नहालौँ, चुनावसम्म भन्नु छ नि हामीले पनि। बिस्तारै बिस्तारै भन्ने हो।
त्यसकारण यही पात्र र प्रवृत्तिका विरुद्ध हामीले विद्रोह गरेका थियौँ। राज्यको दोहन, डिएनए टेस्ट गरेर उनका मान्छेको नियुक्ति, उनको मान्छेको सपना, एकपटक इतिहासमा आएको मौकाको दोहन, अनि ओलीले संसद, संविधान, व्यवस्था र प्रणालीलाई आफ्नो मुठ्ठीमा राखेर राज्यका अङ्ग र संवैधानिक निकायमा एकलौटी नियुक्ति र त्यसको आडमा सत्तामा विराजमान हुने जुन सपनाले संसद पटक पटक विघटन गर्ने र आफूलाई दखल हुने पार्टी पटक पटक विभाजन गर्ने काम ओलीले जे गरे, यसको विरुद्ध एउटा क्रान्तिकारी पार्टी चाहिन्छ भनेर हामीले विद्रोह गरेका हौँ। चाहिन्छ होइन, आवश्यकता भयो यो। कि चाहिँ हामी भ्रष्टाचारका पक्षमा हामी सोची जानु पर्यो? होइन भने विद्रोह अनिवार्य शर्त भयो हामीलाई। त्यही कारण हामी यहाँबाट विद्रोह गऱ्यौँ। मैले अघि नै भने विद्रोह सजिलो छैन, थिएन। विद्रोह जसले थाहा पाए तिनैले गर्ने कुरा हो र यो कर्मशः भइरहने प्रक्रिया हो। त्यसकारण साबिकको एमाले भत्किने र विद्रोह गरेर समाजवादी पार्टी बन्ने प्रक्रिया निरन्तर गतिका साथ बढ्ने प्रक्रिया छ। म हिजो मात्रै इलामको जोगमाई गाउँपालिका हो, त्यो दुर्गमै क्षेत्र पर्छ, त्यहाँ पुगेको थिएँ। त्यहाँको उपस्थिति, त्यहाँको कुरा सुन्दा मलाई लाग्यो कि क्रान्तिकारीहरूले साँच्चै विद्रोह गर्छन्। त्यहाँ हरेक ठाउँ वडामै खड्गप्रसाद ओली छ क्या। त्यहाँ विद्यालय व्यवस्थापन कमिटीमा खड्गप्रसाद ओली छ, सामुदायिक वनमा छ, तिनका विरुद्ध विद्रोह गरेका छन् मान्छेहरू। त्यो एउटा माथिको खड्गप्रसाद ओली होइन क्या, टोलमा खड्गप्रसाद ओलीहरू छन्। त्यो प्रवृत्ति हो। एउटा पात्रलाई त प्रधानमन्त्रीबाट हटाइ सकिएको थियो नि, तर यो प्रवृत्ति तल यी सबै तिनका अनुहार परेका नाममा देखिने र तिनीहरूलाई हामीले च्युत गर्नको लागि तिनीहरूलाई सच्याउने र रूपान्तरण गर्ने गुन्जाइस नभएपछि तिनलाई परास्त गर्नको लागि त्यहाँ विद्रोह हाम्रो अनिवार्य शर्त भयो। त्यसकारण निर्वाचनको घोषणापत्र हेर्नुहोस् न, हामी जम्मै चुनावै त लडेर आयौँ, समानुपातिक भए पनि प्रत्यक्ष भए पनि। हाम्रा घोषणापत्रहरू के थिए? 2 लाइन पल्टाएर हेरौँ। 5 वर्षमा 10,000 मेगावाट बिजुली बनाउने, अन्तर्देशीय प्रसारण लाइन बनाउने, बिजुली निर्यात गर्ने, त्यस पछाडि नेपालको ट्रेड डेफिसिट घटाउने। खड्गप्रसाद ओलीले कुन चाहिँ विद्युत गृह उत्पादन गर्नलाई उनले यहाँ सुरु गरे, कुन चाहिँ प्रसारण लाइन निर्माण गर्न उनले चाहिँ थालनी गरे। अहिलेसम्म नेपालको सडकको सञ्जाल एक्सेस पहुँचको लागि हामीले सडक बनायौँ, जनताको सामान्य सुविधाको लागि सडक बनायौँ। अब सडक मार्गहरू इकोनोमिक पर्सपेक्टिभबाट हेर्नुपर्छ। ढुवानीको लागि त्यसले चाहिँ हाम्रो ढुवानीको लागत घटाएर वस्तुको मूल्य घटाउँछ भन्ने सिद्धान्तको आधारमा अब हामीले इकोनोमिक राजमार्गहरू बनाउनुपर्छ भनेर लेख्यौँ। खड्गप्रसाद ओलीको कार्यकालमा कुन चाहिँ राजमार्गको बारेमा त्यहाँ तपाईँको सामान्य प्रोजेक्ट डिजाइन मात्रै होइन, प्रोजेक्ट डिपिआर बन्यो, अथवा कुन चाहिँ प्रोजेक्टको डिजाइन बन्यो या ठेक्कालाई या पैसा छुट्याइयो? छैन। सहरीकरण गर्ने भन्यौँ, हामीले केही महत्त्वपूर्ण स्याटेलाइट सहरहरू बनाउने भन्यौँ। खड्गप्रसाद ओलीको स्याटेलाइट सहर 300 खर्बसम्म पैसा मिल्यो भने दमकमा लगेर हाल्ने, अनि त्यहाँ पैसा हालिसकेपछि जम्मै भोट चाहिँ जनताले भरभर्ती दिन्छन् भने आज असन्तुलित विकास। खड्गप्रसाद ओली शक्तिमा भएको बेलामा दमकका मान्छेले विकास पाउने, के हुम्लाको मान्छे चाहिँ हुम्लामा जन्मेको कारणले नै राज्यबाट अपलित हुने, यही हो सन्तुलित विकास। शक्तिशाली नेता नभएकै कारणले जनताको भाग्यमा बाधक लाग्नुपर्ने, गहन लाग्नुपर्ने, यही हो न्यायोचित व्यवहार। सामाजिक न्यायको हिसाबले हेर्नुहोस्, अपराधलाई नियन्त्रण गर्ने कुरा गर्नुहुन्छ भने निर्मला पन्तको 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो, अपराधी खुलेआम हिँडेको छ। खड्गप्रसाद ओलीको सरकारले अनुसन्धानमा काबिल तपाईँको अनुसन्धान अधिकृतमाथि कारबाही गर्छ। मानव अधिकार आयोगमा खड्गप्रसाद ओलीका चाटुकारहरूलाई नियुक्ति गरेको छ। एक लाइन सरकारलाई खबरदारी
कारबाही गर्दैन। हालत हेर्नुहोस्, तैचुप मैचुप। निर्मला जस्तै भागीरथी थुप्रै नानीहरूको बहिनीहरूको बलात्कारपछि हत्या भएको छ, त्यो छैन। अनि हामीले केही गेम चेन्जर परियोजनाका बारेमा गफ गर्यौँ। लगानी बोर्ड जस्ता केही वैदेशिक लगानी भित्राउने केही एजेन्सीहरू छन्, त्यहाँ उनका मान्छेको नियुक्ति अयोग्य मान्छेहरूको थ्रेसहोल्ड घटाउँदा पनि एउटा राम्रो एफटिआई नेपालमा भित्रिँदैन। एउटा शिवम सिमेन्ट बाहेक एउटा गतिलो कहीँ आएको हामी भेट्दैन। त्यो फेरि अपरेसनमा आइसक्यो, 16 महिनामा त्यसले काम सुरु गर्यो। शिवम होइन, अंशी सिमेन्टको कुरा। त्यसकारण हामीले विदेशी लगानी ल्याएर गर्छौँ भने विकास पनि त्यस्तो छ होइन। गफ एकातिर, गर्ने अर्कोतिर। खड्गवलीका चुच्चे रेल, पानी जहाज, घर घरका पाइपलाइनमा ग्यास कहाँ पुगे? अरूले नै, अरू सरकारको बेलामा ठेक्का लाएर ओलीको पालामा आएको रेल, ओलीले नियुक्ति गरेको जिएमले अरू सोसल साइडमा के गर्दैछ, जनकपुरमा रेल त्रिपालले छोपेर राखेको छ। कति वर्ष भयो? पत्रकार मित्रहरूले हेरेर लेखिदिनुहोस् ओली सरलाई। बा रेल त आएको थियो नि, चलाउने होइन र कि हेरेर चित्त बुझाउने हो पानी छम्किने भनेर। बाटा गफ। चुच्चे रेल यता केरुङबाट आउँछ, उहाँ छोराको गाउँ पर्वतमा स्टेसन राख्ने के सुनेका थियौँ हामीले। पानी जहाज त यहाँ स्टिमर चलाउँछन् हाम्रो व्यवसायी साथीहरूले नारायणीमा। कुन दिन खड्गप्रसाद ओलीका चाटुकार छोराहरूले यही हो बाली ल्याएको पानी जहाज भन्न बेर छैन। विकासको कुरा यो छ। 7 दशक लाएर हामीले संविधान जनताले बनाउनु पर्छ भनेर बनायौँ। यही संविधानको कष्टमा 17,000 मान्छेले बलिभेदीमा चढे। त्योभन्दा अगाडिका गङ्गालाल शुक्लरा शास्त्री, धर्मभक्त माथिमादेखि अगाडिका सङ्गठित योगमायासम्मका मान्छेहरूको सङ्गठित असङ्गठित विद्रोह र त्यो विद्रोहले एउटा क्रान्तिको रूप धारण गरेको 62-63 सालको ऐतिहासिक जनक्रान्ति। त्यो क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेको संविधान 2072। संविधान आएको 5 वर्षमा खड्गप्रसाद ओली यो संविधानलाई निकम्मा साबित गर्न चाहे 2 पटक संसद विघटन गरेर। 6 महिनाभन्दा धेरै संविधानले जननिर्वाचित प्रतिनिधिले शासन गर्ने कुराको परिकल्पना गर्दैन। उनी संसद विघटन गरेर पटक पटक मन्त्रीमण्डल विस्तार गर्छन्। मान्छेहरूलाई 2 दिन भयो नि झन्डा हल्लाउने अवसर दिन्छन्। कारण के भने उनका भजन मण्डलीहरू, चाकरहरू बढाउने उनको प्रयास हुन्छ। यो अवस्था छ। खड्गप्रसाद ओलीको कदमलाई यदि अदालतले नसच्चाएको भए वैशाखमा चुनाव हुने रहेछ त। वैशाखमा हामी सँगैका कति नौजवान होनहार साथीहरूलाई कोरोनाले गुमाएका छौँ, याद छ हामीहरूले? सँगसँगैका साथीहरू गुमाएका छौँ हामी। अनि संविधानमा सङ्कट सिर्जना गरेर राज्यका अङ्ग, राष्ट्रपति, आर्मी, पुलिस, आर्मी, अदालत सबै चिज प्रभावित गरेर एक्लै नियन्त्रित, निर्देशित लोकतन्त्रको बाटोबाट हिँड्ने ओलीको कदमको विरुद्ध हामीले विद्रोह गर्नु अनिवार्य शर्त थियो कमरेडहरू। त्यही कारणले बङ्गलादेश मोडेलको नियन्त्रित लोकतन्त्रको पक्षमा हामी उभिएनौँ। लोकतन्त्रमा जनता सार्वभौम हुन्छन्, स्वतन्त्र हुन्छन् र उनले विचार गर्नुपर्छ भन्ने हामीले सोध्थ्यौँ। त्यही भएर हामीले संसदलाई पुराकार सञ्चालन गर्न, सरकारको स्थायित्वको लागि, संविधानलाई को रक्षाका लागि हामीले विद्रोह गरेका छौँ। यही कष्टमा गरिएको विद्रोह हो। यदि व्यवस्थामा तलमाथि भयो भने हाम्रो समाज, राजनीतिले कति धेरै प्रभावित गर्छ भन्ने कुरा हामी सुनेका छैनौँ। र मन्त्री परिषद किन विस्तार भएन भन्ने कुरा आज जनजनको चासो हुन्छ भने संविधान किन च्यातियो भन्ने कुरा त एउटा गरी खाने उद्यमीका लागि पनि धेरै चासो हुन्छ नेपालमा, स्थायित्व हुन्छ कि हुँदैन भनेर। केही उद्यमशील साथीहरूले, केही व्यवसाय गर्ने साथीहरूले कुरा गरिरहेका कुरा मलाई सुनाउँदै हुनुहुन्थ्यो।
नेपालमा केही यस्तो काम गर्न खोज्यो भने तिम्रो देशको कानुन, पोलिटिकल स्टेबिलिटी, ट्रेड युनियन मुभमेन्ट, जनताको चेतना, कन्ज्युमरको अवस्था के छ भनेर 5-7वटा कुरा जसले नेपालमा लगानी गर्ने हो त्यसले पहिल्यै सोधिहाल्छ। देशका विकासको लागि फड्को मार्न पनि राजनीतिक स्थायित्व, जवाफदेही सरकार, भ्रष्टाचारको नियन्त्रण र पारदर्शिता अनिवार्य शर्त हो। त्यही कारणले हामीले हाम्रा सपनाहरूको मलामी नजान र हाम्रा सपनालाई साकार पार्नको लागि पनि ओली र वरितन्त्रको विरुद्ध विद्रोह गर्नु अनिवार्य शर्त थियो। त्यही कारणले हामीले यो ठाउँमा आयौँ। एकातिर जुच्चे नक्साको कुरा छ, जुच्चे रेलको कुरा छ, एमसिसीको कुरा छ, सँगसँगै ओलीका एक अपोजिट राष्ट्रवादका नाराहरू हामीले देख्छौँ। सत्तामा हुँदा ओलीका लागि एमसिसी पास गरिहाल्न पर्ने विषय छ, सत्ता बाहिर जाँदा दाउपेचको विषय छ। जुच्चे नक्सा पार्लियामेन्ट एक ढिक्का भयो, सबै दलले समर्थन गरेर हामीले लिपुलेप लिम्पियाधुरा समेटिएको नक्सा जारी गरेको। दुनियाँका लागि जुच्चे नक्सा देखियो, तर पाठ्यक्रममा छापेर बालबालिकालाई हाम्रो भूगोलको बारेमा, हाम्रो जनसङ्ख्याको बारेमा, हाम्रो वस्तुस्थितिको बारेमा पढाउने सामाजिक शिक्षामा छापेको नक्सा बाँड्न ओलीले किन रोक लगाए? राष्ट्रवाद त्यही देखिन। त्यसकारण यस्ता नक्कली राष्ट्रवाद, ओलीको नक्कली राष्ट्रवाद, बिग्रेको घडीलाई भित्तामा तपाईँ झुन्डाइरहनु भयो भने 24 घण्टामा यानि कि दिनमा 2 पटक त्यसले सही टाइम दिन्छ। ओलीको राष्ट्रवाद 72 र 75 यताका कहानी बिग्रेको घडीलाई भित्तामा झुन्डाए जस्तै हो। दिनमा 2 पटक सही समय थियो। उनी के थिए, उनको ग्रोनअप कसरी भयो, उनी कसको हितमा काम गर्थे? महाकाली सन्धि फर्केर हेरौँ त। महाकाली सन्धिमा उनको नाफा कति हुन्छ भनेर भनेको आज महाकाली एकीकृत विकास परियोजना पञ्चेश्वरको हालत के छ? 53 सालको असोजको 3 गते महाकाली सन्धि भएको थियो। आज 25 वर्ष भए त्यहाँ त्यसको एक पाइला अगाडि बढ्यो कि बढेन? त्यो राष्ट्रहित विपरीत थियो भन्ने कुरा देखियो कि देखिएन? शारदा ब्यारेजमा यता चाहिँ कमिला फर्किने पानी छ, उता समुद्रै फर्काएर रहेको छ। हामीले त्यो पानीको साझा नदी हो भने त्यसको स्वामित्व आधा आधा हुन्छ भन्ने अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार पनि हामीले प्राप्त गर्ने आज त्यो हालतमा हेर्नुहोस् असमान सन्धि थियो भन्ने कुरा। देशका पक्षपाती खड्गप्रसाद ओली आज राष्ट्रवादी ठहरिनु भनेको बिग्रेको घडीले दिनमा 2 पटक सही समय दिनु जस्तै हो। सामन्त कुमार गोयल गएको कार्तिकको 5 गते नेपाल फर्केपछि उनले संविधानका विरुद्धमा, संघीयताका विरुद्धमा, धर्मनिरपेक्षता विरुद्धमा, समावेशी र सहभागितामूलक शासन प्रणालीको विरुद्धमा र संसद विघटन गर्ने समय उनले लगातार एक्लै केही स्टेप चाले। कसको निर्देशनमा गरिरहेका थिए यो हामीले नदेखेको हो र? त्यसकारण धेरै राष्ट्रियताको मुखुडो पनि उदाङ्ग भइसकेको छ। त्यसकारण हाम्रो मुलुकको सार्वभौमिकताको रक्षा जनताले नै गर्छन्, त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ। त्यही कारणले पनि राष्ट्रियताको संरक्षणको लागि, प्रवर्धनको लागि, राष्ट्रिय स्वाभिमानको रक्षार्थ पनि ओली र ओलीको कम्पनीबाट विद्रोह गरेर राष्ट्रिय स्वाभिमानका लागि हामी आउनुपर्ने अनिवार्य शर्त थियो। त्यही भएर हामी यो ठाउँमा आयौँ। त्यसकारण मैले अघि पनि भने जिन्दगीमा नाफा घाटाको हिसाब गर्नेहरूले, प्राप्तिको आसक्ति भएकाहरूले विद्रोह गर्दैनन्। प्राप्तिमा कुनै आकांक्षा नभएका तर सपना ठुल्ठुला देख्नेहरू, क्रान्तिकारीहरूले नै विद्रोह गर्छन् र यो विद्रोहमा हामी लाग्यौँ। मैले अघि नै भने विभिन्न जिल्लाबाट, विभिन्न पालिकाबाट, विभिन्न वडाबाट, विभिन्न गाउँबाट जनप्रतिनिधि हुँदै केन्द्रसम्म विद्रोहको प्रक्रिया अगाडि छ। त्यसकारण हामी यसरी विद्रोहमा आएका छौँ। यो विद्रोह पछाडि हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा अब प्रमुख कुरा। आजसम्म जे कुराहरू भए यी खराब भए, योबाट मुलुक अगाडि जाँदैन भनेकै कारणले हामी नयाँ पार्टी बनायौँ। अब हामी कसरी जान्छौँ, हामी कसरी जान्छौँ भन्ने कुरा सायद हाम्रो सिद्धान्त, नीति, कार्यक्रम, हाम्रो कार्यदिशा, हाम्रा कार्यभार, हाम्रो सङ्गठन, हाम्रा सोच, हाम्रा सङ्कल्प
नै निर्धारण गर्छ हामी जाने बाटो के हो भन्ने। यति कुरा हामीले बुझिसकेपछि कम्तीमा व्यक्ति पूजा होइन, विचार सिद्धान्त विहीन पुतलाको पूजा होइन, हामी विचार राजनीति सिद्धान्तकै तहमा यो पार्टीभित्र डिबेट गर्छौँ। नेपाली समाजको आजको वर्ग संरचना, आजको जातीय विभेद, वर्गीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेद र आजका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नको लागि नेपाली समाजको वर्ग र सामाजिक चरित्रको यथार्थ विश्लेषणसहित यसका अन्तर्विरोधहरूलाई हल गरेर अगाडि जाने हाम्रो प्रमुख कार्यभार हो। त्यसकारण कम्युनिस्ट डक्ट्रिनमा के भनियो भने वर्गहरूको अन्त्य भयो भने वर्गीय मुक्ति सँगसँगै सबै प्रकारका मुक्ति सम्भव छ भनिएको सन्दर्भमा नेपाली विशिष्टतामा के हो त मार्क्सवाद लेनिनवाद? के नेपालमा वर्गीय मात्रै विभेद छ वा जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, क्षेत्रीय यस्तो पनि विभेद छ? कसैले भनेको आधारमा, कोही अभियन्ताले भने भनेर होइन, साँच्चै सामाजिक जीवनमा हेरौँ। अब हामीले हाम्रो पार्टीको राष्ट्रिय सम्मेलनसम्म आउँदा हामीले वस्तुगत हिसाबले हेरौँ, त्यसको मात्रा कति हो? विभेद छ। त्यो मात्रा क्रोनिक भएर हल गर्न नसकिने अवस्थामा छ कि हामी हल गर्न सक्ने अवस्थामा छ? हाम्रा विभेदका अवस्थाहरू के हुन् त्यसलाई सम्बोधन गर्ने आजको मार्क्सवाद, नेपाली सन्दर्भको मार्क्सवाद के हो? हामीले यहाँ विचरण गर्नेछौँ। जाति, भाषा, संस्कृति, लिङ्ग, क्षेत्रको आधारमा रहेका विभेदहरूलाई हामीले हल गर्ने हामीले कस्तो सिद्धान्त अवलम्बन गर्छौँ भन्ने कुराले आजका तमाम यी मुद्दाहरूलाई सम्बोधन गर्नेछौँ। संसारभरि र नेपालमा भएको समाजमा दुईटा वर्ग छन्, हुने खाने र नहुने, गरिब र धनी वर्ग, र ती वर्गहरूको वर्गीय अन्तर्विरोधलाई आजको दिनमा समाजवादको आधार सिर्जना गर्ने भनेर कार्यनीति कार्यदिशा बोकेर हिँडेको पार्टीले समाजवादको आधार तयार पार्दाखेरि तल्लो वर्गका विपन्न वर्गका लागि हामीले के कार्यक्रम गर्छौँ? आज आधार तयार पार्दा समाजवादमा जाँदा सङ्क्रमण गर्दाको चिज अर्कै छ हो। यही विषयको वरपर हाम्रो पार्टी कसरी जान्छ भन्ने कुराको निर्धारण हुन्छ र राष्ट्रिय सम्मेलन हामीले धेरै छिटो राष्ट्रिय सम्मेलन गर्छौँ र हाम्रो डकुमेन्टको त्यही नेता हामी छिनोफानो गर्नेछौँ। मूलत आज 9औं राष्ट्रिय महाधिवेशनले मार्गदर्शन गरेको सिद्धान्त नीति कार्यक्रमबाट यहाँसम्म आयौँ। त्यसका कतिपय ल्याप्सेसहरू छन्, ती ल्याप्सेसहरूलाई हामीले हटाउँदै नयाँ चिजहरूलाई एड गरेर हामी अगाडि जानुपर्छ। त्यसकारण सबै वामपन्थीहरूको एउटा साझा कम्युनिस्ट पार्टी, वाम पार्टी बनाउने हाम्रो अभियान हो। त्यसैले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्दै आजका जातीय, क्षेत्रीय, लैङ्गिक विभेदहरूको अन्त्य गर्न मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गर्नको लागि हामीले नयाँ ढङ्गले सोच्नै पर्छ र यो सोच्ने बाटोतर्फ हामी अगाडि जान्छौँ। आजैको अवस्थामा हामी यो संविधानको रक्षा गर्न, सरकारलाई पूर्णता दिन र सरकारले जनपक्षीय काम गर्नको लागि अब हामी कसरी बढ्छौँ भन्ने कुरा अझै महत्त्वपूर्ण कुरा छ। र आगामी निर्वाचन र निर्वाचनपछि सरकारको स्थायित्वका बारेमा पनि संयुक्त मोर्चाको अवधारणा के हुन्छ भन्ने कुराको सैद्धान्तिक छलफल गर्नुपर्ने बेला भएको छ। अबको 7-8 महिनापछि हामी स्थानीय चुनावमा होमिनै हाल्नेछौँ। हाम्रो पार्टी निर्माणको एउटा 50% काम त स्थानीय चुनावमा हामी जब होमिनेछौँ त्यति बेला त्यसले पूर्णता पाउँछ। अहिले हामी विद्रोहमा छौँ। यो विद्रोहको प्रक्रिया त्यहाँ पुग्दा अझै तीव्रता गतिमा बढ्नेछ। साबिको एमाले पार्टी र अरू पार्टीबाट पनि विद्रोह हुने र नेकपा समाजवादीमा सामेल हुनेहरूको ठुलो पङ्क्ति हुनेछ। उनीहरूलाई राजनीतिक हिसाबले, वैचारिक हिसाबले, नीतिगत हिसाबले त्यसका पार्टीका आदर्श र मूल्यमा समाहित गरेर हामीले एउटा साझा वामपन्थी पार्टी निर्माण गर्ने अभियानले त्यहाँसम्म अझै तीव्र रूप पाउने भएको भएर हामी आज वामपन्थीहरूको ध्रुवीकरणको पक्षमा मोर्चाको हिसाबले र संयुक्त मोर्चा, वाम लोकतान्त्रिकहरूको एउटा संयुक्त मोर्चाको अवधारणाले अगाडि बढ्नुपर्छ। आजको संविधानमा, कानुनमा विद्यमान व्यवस्थाले जुन निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ, एउटै पार्टीले बहुमत प्राप्त गर्ने निर्वाचन प्रणाली होइन यो। जब यहाँ 2 वा 2 भन्दा धेरै, 3 वा 3 भन्दा
सरकार बनाउने कुराको डिमान्ड गर्छ हाम्रो संविधान, हाम्रो विद्यमान कानुनले। त्यसो गर्दा आजभन्दा उन्नत प्रकारको कोलिसन कल्चर हामीले देखाउनुपर्छ। आज कुइना ठोसिएको आधारमा, कहीँ आँखा जुधेको आधारमा होइन, हाम्रो खास उद्देश्यको लागि, खास डेस्टिनेसनका लागि हाम्रा कमन मिनिमम कार्यक्रम बनाएर वडा तहदेखि नै जानुपर्छ। त्यसो गर्यौँ भने राष्ट्रिय स्तरमा पनि संयुक्त सरकार, संयुक्त गठबन्धन, निर्वाचनमा गठबन्धन बन्ने आधार बन्छ। त्यो बाटोबाट हामी जाने हो। त्यसैले आज संविधानको व्यवस्था धारा 76 को 5 अनुसार बनेको सरकारले बाँकी कार्यकाल पूरा गर्ने, संसदलाई पूरा कार्यकाल सञ्चालन गर्ने र अब आगामी निर्वाचनमा जानको लागि जसरी संयुक्त सरकार अपरिहार्य छ, यिनै लोकतान्त्रिक प्रगतिशील शक्तिहरूको बीचको आगामी दिनको संयुक्त मोर्चाको बारेमा हाम्रा केही अवधारणागत कामहरू पनि हाम्रो राष्ट्रिय सम्मेलनमा टुङ्गो गर्नुपर्छ। त्यसो गर्यौँ भने एउटा संयुक्त मोर्चा हुनेछ, अर्को वामहरूको छुट्टै एक प्रकारको हामीले ध्रुवीकरण कसरी गर्छौँ भन्ने कुराका हाम्रा केही सैद्धान्तिक अवधारणाहरू हामी अगाडि ल्याउनुपर्छ। त्यसो गर्दा हामीले खुट्टा उचालेर आजै हाम्रो आफ्नो पार्टीले एउटा आकारकरण नगर्दै एमाले पार्टीमा वा माओवादी पार्टीमा हाम्रो पार्टी एकताको गुन्जाइस आजको दिनमा छैन र हामीले त्यसलाई अहिले नै स्वीकार गर्दैछौँ। हामीले आफ्नो बरकत र बुद्धिमा एउटा साझा वामपन्थी पार्टीको साझा ग्राउन्ड भन्नुको मतलब के हो भने विभिन्न सन्दर्भमा वामपन्थी आन्दोलनमा लागेका क्रान्तिकारीहरू विचारमा, आदर्शमा, मूल्यमा र सङ्गठनभित्रको यो चाकर प्रवृत्तिको विरुद्ध लड्न नसकेर किनारमा बसेकाहरूलाई पनि हामीले गोलबन्द गर्नुपर्छ। त्यो गोलबन्द गर्ने अभियानमा नै हाम्रो पार्टी वामपन्थी पार्टीहरूमध्ये सबैभन्दा मूल प्रकारको पार्टी बनाउने सङ्कल्प हामीले नै गर्नुपर्छ। त्यसकारण अहिले गोदावरीको जङ्गलको चिसोको राप लिइरहेका, शीतल तापिरहेका हाम्रा कतिपय मित्रहरूका मलिन अनुहारहरू हामीले देखेका छौँ। ती मलिन अनुहारका लागि पनि ठाउँ यही हो। हिजो अत्याधिक क्रान्तिकारी भएर विद्रोहमा आएका साथीहरू क्रान्तिले एउटा चरण पार गरिसकेपछि, शान्तिपूर्ण आन्दोलनमा त्यो आन्दोलन रूपान्तरित भइसकेपछि किनारामा रहेका घाइतेहरू, बेपत्ताका परिवारहरू या त्यो आन्दोलनमा मेनस्ट्रिम नभएका साथीहरूको लागि पनि एउटा क्रान्तिकारी पार्टी यही नै हुनेछ। इतिहासमा धेरै पहिलेदेखि कम्युनिस्ट आन्दोलन, वाम बुद्धिजीवीको हिसाबले योगदान गरिरहनुभएका सबैको हिसाबले वैचारिक राजनीतिक छलफल गर्ने र एउटा साझा नेतृत्वको आधारमा अगाडि बढ्ने पार्टी पनि यही पार्टी हुनेछ। किनभने हामी विचार सिद्धान्तको आधारमा पार्टी निर्माण गर्छौँ, न कि मोजामा खड्गप्रसाद ओलीको फोटो छापौँ। अब त मोजामा टावेलमा, गन्जीमा, टोयलेट पेपरमा, यस्तो टिस्यु पेपरमा खड्गप्रसादको ट्रेडमार्क ब्रान्ड भयो। अब हो त्यो नक्कली ब्रान्ड, उपभोग गर्न अयोग्य ब्रान्डका विरुद्ध जनताले अर्ग्यानिक उत्पादन हामी आफै गरौँ, उखुको रस बनाऊँ, जसलाई आज जबरजस्त मल्टिनेसनल कम्पनी जस्तै ब्रान्डिङ गरिँदैछ नि, त्यो नक्कली विषाक्त उत्पादन हो र त्यो विचारले, विषाक्त कार्यक्रमले, नीतिले, प्रवृत्तिले, उद्देश्यले, आकाङ्क्षाले, लोभले ती चाकरहरूको ब्रान्डका विरुद्ध साँच्चै राम्रो कम्युनिस्ट पार्टीको ब्रान्ड हामीले बनाउने हो। यो ब्रान्ड बनाउन हामी लाग्ने हो। त्यसकारण यो पार्टी यसरी बन्छ। मैले यति कुरा संयुक्त सरकार वामपन्थीहरूको ध्रुवीकरणको कुरा गरिसकेपछि एकजना मित्रले सानो एउटा आर्टिकल लेख्नु भएको छ यो खड्गप्रसाद ओलीको प्रवृत्तिका बारेमा। म यहाँ पनि सुनाउन मन लाग्यो। एउटा कमजोर पृष्ठभूमिबाट आएको मान्छे, उसको आर्थिक र सामाजिक अवस्थाले सही शिक्षा, दीक्षा लगायतका चिज प्राप्त गर्न सकेन। जबरजस्त ऊ संजोगले शासकीय रूप धारणा गर्न पुग्यो भने के हुन्छ भन्ने कुरा पूर्वी युरोपको रोमानिया भन्ने देशमा एकजना निकोलाई चाउस्की भन्ने एकजना यस्तै पात्र रहेछन्। गरिबीको कारणले पढ्न नपाएका, आकाङ्क्षाको हिसाबले एउटा शक्तिशाली नेताको यस्तो चाकर बनेका र संजोगले
तिनै मान्छे शासक भएपछि अग्ला अग्ला प्रतिमा बनाउनेदेखि उनले जे गरे 1965 देखि 74-75 सम्म त्यही रोमानियामा कम्युनिस्ट शासन पतनको कारण पनि तिनै भयो। त्यसकारण खड्गप्रसाद ओली तेह्रथुमको आठ्याईबाट मकैको भात खान नपुगेर धापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे आज संसारका रिनाउन युनिभर्सिटीबाट मानद डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछन्। ठ्याक्कै यो निकोलाई चाउस्की जस्तै पात्रसँग मिल्छ। संजोगले वामदेव गौतम जस्ता केही मान्छेहरूको कारणले ओली पुनः कहिल्यै पनि सत्तामा आउन नसक्ने मान्छेलाई सत्तामा ल्यायो। आज ओली एक व्यक्ति एक पद, झलनाथ खनाल प्रधानमन्त्री हुँदा एक व्यक्ति एक पदको कुरा गर्ने, अनि वामदेव गौतमहरूले त्यहाँ साथ दिए। यता झलनाथ खनाल पार्टीको अध्यक्ष, खड्ग ओली दलको नेता, खड्ग ओलीको उदय त्यहीँबाट आयो। 70 मा चुनाव भयो, 71 मा उहाँ पार्टी अध्यक्ष हुनुभयो। त्यसपछि दलको नेता, पार्टी अध्यक्ष, प्रधानमन्त्री, फेरि उहाँ बहुपद उहाँलाई त्यो कुरा भन्दै आइयो। त्यति मात्रै होइन, 74 मा चुनाव भयो। त्यो चुनावपछि पनि उहाँका छोरा चाकर सबै इन्चार्ज, मुख्यमन्त्री सबै भए। आफूलाई पाइक पर्ने हिसाबले सिद्धान्त बनाउने, तर सिद्धान्तनिष्ठ भएर पार्टी सञ्चालन नगर्ने। खड्गप्रसाद ओलीका 6000 चाकरहरूले गोदावरीमा शीतल तापिरहेको देखिन्छ। एकजना मालिक छ, बादशाहको आफूलाई अभ्यास गर्छ, तर त्यो च्युत भएर बालुवाटारबाट बागकोटको बारदलीमा पुगिसकेको छ। त्यहाँ खाँडो चिथलेर नौराइकन भाँचिसकेको छ। अनि त्यहाँ ठुल्ठुला अग्ला प्रतिमा बनाएर, कागजका पुतला बनाएर त्यहाँ यसो सरगर्मी बढाइएको छ। 6000 चाकरहरूले स्तुति गान गएका छन्। विचार, सिद्धान्त, नीति, कार्यक्रम, त्यसको मार्गनिर्देशनका बारेमा विधान सम्मेलनमा कहीँ चर्चा छैन। चाकरहरूले ताली बजाएका छन्। मालिकको फोटो मार्क्समा, बोतलमा, टोइलेट पेपरमा यत्र तत्र सहरभरि छापिएको छ। यस्तो कहिले भएको थियो भने 62-63 सालको ऐतिहासिक जनक्रान्तिको उर्लदो अवस्थाका बीचमा राजा ज्ञानेन्द्रका पनि यस्तै अभिनन्दन सभाहरू हामीले देखेका थियौँ। 46 सालको जनआन्दोलनका पञ्च र्याली त त्यति हामीले देख्न पाएनौँ, तर मेरो अगाडिको सिनियर पुस्ता सबैले देख्यो। 25 गतेसम्म पञ्च र्याली हुन्थ्यो, 26 गते राजाले बहुदल घोषणा गर्नुभएको थियो। त्यसकारण खड्गप्रसादको यी कुराहरू पनि अहिले दलाल पुँजीपतिसँग र राज्यको दोहन गरेको पैसा रोन्जेल चाकरहरूले त्यसको लोभमा ताली बजाउन्जेलसम्मको त्यो ऋणको, नत्र 6000 मान्छे विधान सम्मेलनमा प्रतिनिधि आउने मापदण्ड के हो? 6000 मान्छे कुन मापदण्डबाट आउँछ? छान्ने विधि के हो? ओडाबाट एकजना ल्याइएको भनौँ भने कुनै ओडाबाट 50 जना छन्, कुनै ओडाबाट प्रतिनिधि छैन। जिल्लाबाट 100 ल्याइएको भने कुनै जिल्लाबाट 400 मान्छेको सहभागिता छ। कुन आधारमा विधान सम्मेलनमा खड्गप्रसाद ओलीका मान्छे छानिएर आयो? खड्गप्रसाद ओलीले अभ्यास गरेको लोकतन्त्र के हो? त्यो लोकतन्त्र के हो भन्दा खड्गप्रसाद ओलीका आदेश पालक चाकरहरूले तोकिएका मान्छेहरूको भजन मण्डली हो। त्यो त्यही मण्डलीका मान्छे आएर विधान सम्मेलन नामको तुजुक गरेका हुन्। र हाम्रा केही क्रान्तिकारी मित्रहरूले त्यहाँ किङ कर्तव्य विमूढ भएर पुतलाको मुनितिर फोटो खिचेको देखिन्छ। बिचराहरू म चितवनबाटै, मैले पहिला प्रतिगमन विरोधी आन्दोलनमा चितवनबाट एउटा सन्देश भनेको थिएँ कि नेपाली समाजको मनोविज्ञान र चेतनाको निर्माण वास्तवमा माइग्रेसनले त संसारभरि गर्छ। चितवन यस्तो एउटा महत्त्वपूर्ण एउटा
कोसेढुङ्गा हो। यहाँबाट पूर्व पश्चिम सबैतिर यहाँको विचारको प्रसारण पनि हुन्छ। त्यसकारण ओलीको प्रतिगमन हामीले ढाल्छौँ र हामी विजय प्राप्त गर्छौँ भन्ने कुरा हामीले त्यो बेला भनेका थियौँ र यो सत्य साबित भयो। र मैले आज यही ठाउँबाट अर्को एउटा सन्देश दिन चाहन्छु कि ओलीका अग्लो कदको पुतला मुनि होचो कदको निज मान्छे भएर अस्तित्व गुमाउनु भन्दा यो क्रान्तिकारी पार्टीमा विद्रोह गरेर यहाँ आउनुहोस्, हाम्रो नेतृत्व गर्नुहोस्, तपाईँहरूलाई हामी अगाडि ल्याउन तयार छौँ र तपाईँहरूले त्यहाँ आफ्नो स्वाभिमान नगुमाउनुहोस्। ट्रेडमार्कमा नक्कली विषाक्त पदार्थ हालेर उत्पादन गरियो भने कसैले पनि उपभोग गर्दैन र कुनै पनि अन्तर्राष्ट्रिय ब्रान्डहरू जनताको चाहना अनुसार आफूलाई अपडेट गरेन भने पनि ती सयौं हामीले जाने सुनेका ब्रान्डहरू आज लोप भए। त्यसकारण ती ब्रान्डहरू पनि लोप हुन्छन्। आज हाम्रो साथीहरूले चलाइरहेको क्यामेरा निकोन अथवा यी क्यामेराहरूभन्दा अगाडि कति राम्रा राम्रा क्यामेरा थिए, स्टिल क्यामेरा, ती आज कहाँ गए त? यस्तै हो। फोनका सेटहरू अब हामी सबैका हातमा स्मार्टफोनहरू छन्। त्यो बेलाका यो नम्बर हान्ने फोनहरू कहाँ गए? त्यसका कति राम्रा राम्रा ब्रान्डहरू थिए। जब समयको वेगलाई समाउन सकेनन्, जनताको आकाङ्क्षालाई, उपभोक्ताको आकाङ्क्षालाई सम्बोधन गर्न सकेनन्, ती चाहनाको रोजाइमा परेनन्, त्यस्ता अन्तर्राष्ट्रिय ब्रान्डहरू लोप भए जस्तै खड्गप्रसाद ओलीको मोजा ब्रान्ड त यसै लोप हुनेवाला छ साथीहरू। त्यसकारण ब्रान्ड प्रिय योग्य, ग्रहण गर्ने योग्य हुनुपर्छ। त्यसकारण त्यस्तो ब्रान्डका पछि नलाग्नुहोस्। सूर्य चिन्हको ब्रान्ड कसले बनायो? यी हिजो पञ्चायतमा जनपक्षीय उम्मेदवार बोकेर हिँड्ने हाम्रो सिनियर पुस्ताले बनायो। पछिल्ला दिनमा हामीले बनायौँ। ब्रान्ड चिन्हको किन हुन्छ भन्दा जहाँ चेतना र लिटरेसी साक्षरता दर निकै कम हुन्छ त्यस्तो मुलुकमा आफ्नो विचार पढे लेखेका मान्छे नभएको कारणले विचार रोज्नलाई चिन्ह रोज्न पर्ने हुन्छ। त्यस्तो समाजमा आफ्नो अभिमत व्यक्त गर्न चिन्ह खडा गरिएको, त्यो कुनै विचार होइन। त्यसकारण चिन्ह जे पनि हुन सक्छ। चिन्ह कुनै साध्य होइन, एक हिसाबले साधन पनि होइन। चिन्ह भनेको चिन्है हो, त्यही रूपमा बुझ्नुहोस्। सूर्य चिन्हमा मान्छेले भोट हाल्छन् नि भन्ने सन्दर्भमा मैले पहिले पनि भनेको थिएँ। 64 सालमा सूर्य चिन्हमा 240 सिट प्रत्यक्षतर्फ निर्वाचन हुँदा किन 33 सिटमा मात्रै हाले त जनताले भोट? सूर्य चिन्ह त हामीले 48 सालदेखि ल्याएको थियौँ नि त। जनताले भोट विचारलाई हाल्छन् कि चिन्हलाई हाल्छन् भन्ने कुरा हामीले परीक्षण गरेर आएनौँ र। त्यसकारण यस्ता नक्कली कुरा कायरहरूले, लोभीहरूले, अवसरवादीहरूले, दक्षिणपन्थीहरूले, चाकरहरूले गर्ने कुरा हो। क्रान्तिकारीहरूले कुचो समय कुचै लोकप्रिय हुन्छ, कलम समय कलमै लोकप्रिय हुन्छ साथी हो। त्यसकारण चिन्हका पछाडि चिन्ह ट्रेडमार्क होइन। खराब पात्र र प्रवृत्तिलाई बढार्न कुचै पो लोकप्रिय हुन्छ कि? खराब पात्र र प्रवृत्तिका इतिहासलाई इरेज गरेर बहादुरहरूको इतिहास लेख्न, क्रान्तिकारीको इतिहास लेख्न कलमै पो यत्तिकै लोकप्रिय हुन्छ कि? खाता खोलिसकेका छ। त्यसकारण चिन्हले होइन, यही बागमती प्रदेशमा खाता खोलिसकेका छौँ। त्यसकारण चिन्ह ठुलो कुरा हुँदै होइन र त्यसको पछाडि हामी नलागौँ। मैले आफ्नो भाषामा धेरै कुरा त भने। म कमरेडहरूलाई यति कुरा भन्नु छ र हामी पार्टी निर्माण गर्ने एउटा अभियानमा छौँ। यो अभियानमा वडा तहसम्म पार्टी बन्दैछ र मेरो एउटा आग्रह के छ भने पार्टी निर्माण भएको 1 महिना 7 दिनमा 1 महिना 7 दिनमा राष्ट्रव्यापी कसैको सङ्गठन बनेको छ भने त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनेको छ। राष्ट्रव्यापी 77 का 77 जिल्ला कमिटी, 7 प्रदेशका प्रदेश कमिटी पालिका तहमा बन्ने प्रक्रिया सुरु छ। त्यसकारण राष्ट्रव्यापी यो पार्टी निर्माण भएको छ। संसदमा आज हामी सङ्घीय संसदमा 4थो सबैभन्दा ठुलो र प्रभावकारी दलको रूपमा हामी उपस्थित छौँ, इलिजिबल छौँ।
हिसाबले हाम्रो कन्सिस्टेन्सीको हिसाबले आज हामी जहाँ उभिएका छौँ राष्ट्रिय राजनीतिका मुद्दा त्यसैको वरिपरि छन् भने हामी राष्ट्रिय राजनीतिको केन्द्रभागमा छौँ। त्यसकारण हामीले किन हामी चिन्ता गरिरहेका पनि छैनौँ, चिन्ता गर्नुपर्ने पनि छैन। यो राष्ट्रव्यापी पार्टी हो। हामीले यो पार्टी 40 वर्ष मुनिका 40% युवाहरूलाई प्रत्येक कमिटीमा सङ्गठित गर्ने सङ्कल्प गरेका छौँ। इभन केन्द्रीय कमिटीमा युवाहरूको जोस, सिनियर भेटरान कम्युनिस्टहरूको सोच, यी दुईटा चिजमा फ्युजन गरेर बीचका अवसरवादीलाई प्रस्त होइन कि धुले साफ पार्नको लागि हामी यसरी छौँ। अवसरवादीहरूले हाम्रा केटाकेटीमा 8 वर्षको उमेरमा फुक्लेका दाँत जस्तो 2-4 दिन बनाए, यसो निराशा पनि भयो होला। यतातिर हेर्दाखेरि हाम्रो कमरेड अध्यक्ष कमरेड जस्तो मान्छे देखिने, तल साकार जस्तो देखिने, बिचमा मान्छे छैन। हाम्रा दाँत फुक्लेका हुन् कि भनेको यी अब त हामी फुलफिल गरिसक्यौँ त। पहल कदमीले, सङ्कल्पले, समर्पणले नेतृत्व स्थापित गर्ने हो। अनि नेता खरिद गरेर ल्याएर कार्यकर्ता हुने हो र? हामी प्रत्येक मान्छे आफ्नो तहको नेतृत्वकर्ता, जुनसुकै उमेर समूहका हुन्, जुनसुकै जातीय लिङ्गका हुन्। त्यसकारण यो पार्टी मूलतः बहुसङ्ख्यक युवाहरूको पार्टी हो। अहिले जनसङ्ख्याको बनोट हेर्ने हो भने वृद्धहरूको उमेर समूहका मान्छे थोरै, बालबालिकाको उमेर समूहका बालबालिका थोरै, तर पेटमा अलिकति युवाहरूको ठुलो जनसङ्ख्या भएको एउटा यङ स्टेजको देश हो हाम्रो देश। खड्गप्रसाद ओलीले हाम्रा सपनाको व्यापार गरे र हाम्रो सपनाको आफै मलामी जाने बनाए र मात्रै हामी यहाँ आयौँ। नत्र संसारमा यस्ता मुलुकहरूले विकासमा फड्को मार्ने बेला हो यो। जापान, अमेरिका, युरोप लगायतका यी सबै मुलुकहरूले यही डेमोग्राफिक डिभिडेन्ड युवाहरूको उमेर समूहका देश भएको बेलामा विकासमा फड्को मारेका छन्। हामीसँग अब धेरै वर्ष छैन, आधा समय हामीले गुजारिसकेका छौँ। त्यस्तो प्रोडक्टिभिटी भएको ह्युमन रिसोर्सलाई ल्याएर मुलुक फड्को मार्ने बेला थियो, आर्थिक सामाजिक रूपान्तरण गर्ने बेला थियो। हामीले यो मौका 5 वर्षको कम्युनिस्ट पार्टीको सरकार निर्वाचनबाट हामीले प्राप्त गरेका थियौँ र यो मौका खड्गप्रसाद ओलीले गुमाएर हाम्रा सपनाहरू चकनाचुर बनाए। तर अब यसको लाभांश, यो जनसाङ्ख्यिक बनोटको लाभांश अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले लिन्छ। त्यसकारण यसको लाभांश लिनको लागि स्थानीय वडादेखि केन्द्रसम्म युवा साथीहरूको हस्तक्षेपकारी सक्रियता र सुझबुझपूर्वकको उपस्थिति जरुरी छ साथी हो। त्यसकारण नेताको फेरो समाएर कार्यकर्ता बन्ने दौडमा होइन, आफ्नो पङ्क्तिको नेतृत्व लिन तपाईँ आफै प्रयास गर्नुहोस्। मैले यही अनुरोध गर्छु। बहुसङ्ख्यक युवाहरूको पार्टी हुनेछ, यसका मतदाता युवा हुनेछन्, यसका सदस्य युवा हुनेछन्, भोलि उम्मेदवार युवा हुनेछन्, नेतृत्वकर्ता युवा हुनेछन् र जनसाङ्ख्यिक बनोटको डिभिडेन्ड त्यो लाभांश पनि हाम्रो पार्टीले प्राप्त गर्नेछ र द्रुत गतिमा यो लाभांश प्राप्त गर्ने पार्टी। हिजो मेरो आमाले सूर्य चिन्हमा भोट हाल्नु भएको थियो भने पनि जब मेरो 21 वर्षको दाइको छोरो घरमा जान्छ नि, अनि मेरी आमालाई मतदान केन्द्रमा त मेरै दाइको छोराले पुर्याउँछ। आँखा देख्दिनँ बाबु भोट हालिदेऊ भन्यो भने 21 वर्षको लक्का जवान मेरो दाइको छोराले भोट त्यो घाममा हाल्छ कि कहाँ हाल्छ? हामी पार्टी कहाँ बनाउँछौँ? त्यो युवामा बनायो भने त्यहाँ हाल्छ भोट। त्यसकारण घामपामा भोट त 64 सालमा पनि थियो, एमाले भ्रममा बसेको। त्यति बेलासम्म वृद्धले भोट हाल्नेछन् जति बेलासम्म स्कुल कलेजका नौजवान हाम्रा साथीहरूलाई हामीले कमिटेड गरेर गाउँमा पठाउँदैनौँ, हरेक मतदाता बुथमा, घर घरमा, परिवारमा पठाउँदैनौँ, त्यति बेलासम्म यिनका सूर्य चिन्हका तुजुक र ब्रान्डका तुजुक रहन्छन्। त्यही भएर अखिल र युवा सङ्घका साथीहरू, तपाईँहरू त 24 घन्टामा मिल्छ भने अझै 48 घन्टा एक्सटेन्सन गरेर काम गर्नुहोस्। यदि हाम्रो भाग्य र भविष्यको निर्माता हामी हुने हो भने हरेक वडा तहमा 18 वर्ष पुगेका सबै मान्छेहरूलाई सङ्गठित गरौँ। चैत मसान्तमा मतदाता हुने, प्रत्येक विद्यालय र कलेजका
शैक्षिक प्रतिष्ठानका सेक्सनमा अनेरासहरू बनाउनुस्। स्वभावैले विद्यार्थीहरू क्रान्तिकारी परिवर्तनका सम्भाग हुन्छन्, पार्टी त्यसले बनाउँछ। हामी गाउँमा अनेरासहरू एकताको पाँचौँ हुँदा रामपुरको कृषि क्याम्पसमा युवा दोषदायीहरू अखिल पाँचौँ छन् रे भन्ने सुनेर भएको। उहाँ कहिले हाम्रो गाउँ पुग्नु भएन। विद्यार्थी राजनीति त्यसरी प्रसारित हुन्छ। तिमीहरूका त कोही छैन किन लागेको भन्नेहरूका लागि ए सहरमा पढे लेखेका दाईहरू छन् रे भनेर लागेको हामी। अहिले त हामी आफै गर्छौँ, बेला त्यो होइन। त्यसकारण यो पार्टी बनाउने काम पनि युवाहरूलाई बढ्ता जोड दिउँ। सिनियरहरूलाई भेटरान कम्युनिस्ट लिग बनाएर विधानमा व्यवस्था छ, उहाँहरूको सल्लाहकार एडभाइजरी प्यानलमा सक्रिय भूमिकामा राखौँ। अनि यङहरूले 6 घन्टा बिरामी भइन्छ, 7 घन्टा सुत्नुहोस्, बाँकी 15 घन्टा काम गर्नुहोस्। आफूले गरेको कामको समीक्षा गर्नुहोस्। कतिजना नयाँ मान्छे भेटे, के कुरा गरे, त्यो सम्बन्ध राजनीतिक थियो कि थिएन, त्यो राजनीतिक सम्बन्धले के परिणाम आयो, आफूलाई परीक्षा गरौँ। आफ्नो परीक्षा जिन्दगीमा लेखेर परीक्षा धेरै दिउँ, आफै आफूलाई नम्बर दिने परीक्षा गरौँ त। 7 महिनापछि हामी 4मा 4 जिपिए लिने काबिल बन्छौँ कि बन्दैनौँ? खास गरी मैले युवा साथीहरूलाई भने, महिलाहरूको कुरा, महिला दिदीबहिनीहरू कुनै न कुनै समूहमा आबद्ध हुन्, महिलाहरूका कुनै न कुनै उद्यमशीलताका कुरामा जाउँ, अनि यो समाजवादी आन्दोलनलाई जोडौँ। समाजवाद भने के हो भने 2 शब्दमा त भन्न सकिँदैन, तर मैले के भनेको भने सार्वजनिक क्षेत्रको सामाजिकीकरण गर्ने प्रक्रिया समाजवादको आधार निर्माण गर्ने हो। त्यो भनेको के हो भन्दा चितवनको क्षेत्रमा सामुदायिक वन हो, मध्यवर्ती क्षेत्र हो, कुलो हो, बिजुली हो, खानेपानी हो, महिला समूह हो, विद्यालय हो, अस्पताल हो, यी तमाम सार्वजनिक क्षेत्र हुन् र ती सार्वजनिक क्षेत्रलाई सामाजिकीकृत गर्ने, बहुसङ्ख्यक समुदायको हितमा प्रयोग गर्ने प्रक्रिया चाहिँ समाजवादको आधार निर्माण गर्ने प्रक्रिया हो। त्यो प्रक्रियामा अब घर घरबाट सबै महिला दिदीबहिनीहरूले नेतृत्व गरेर यो पार्टीमा आधा हिस्सेदारी कायम गर्न आइसके पछाडि अब कसैको तागतले समाजवादी पार्टीलाई हल्लाउन सक्छ? त्यसकारण सक्दैन। त्यसकारण यो बाटोमा हामी लागौँ, वडा बुथ कमिटीसँग हाम्रा अभियानहरूलाई सञ्चालन गरौँ। मलाई कतिपय साथीहरूले चुनावी रणनीति पनि भाषणमै भन्दो रहेछौँ, अर्काले सबै थाहा पाए भन्नुहुन्थ्यो। अब थाहा पाउँछ त, अब थाहा पाउनको लागि भने हो। त्यसकारण भोलि निर्वाचनमा जानको लागि संयुक्त मोर्चा, वाम गठबन्धन लगायतका यी चिजको लागि पनि आधार तलै निर्माण गर्नुपर्छ, माथि पनि निर्माण गर्नुपर्छ, तल पनि निर्माण गर्नुपर्छ। अब धेरै जाँदै धेरै छिटो हामी संयुक्त सरकारको हिस्सेदार बन्नेछौँ। सङ्घीय सरकारमा, प्रदेश सरकारमा, र त्यहाँ हाम्रो प्रभावकारी भूमिका रहनेछ। जनआकाङ्क्षाहरूलाई हामीले यो छोटो समयमा कति गर्न सकिन्छ त्यो आधारमा सम्बोधन गर्ने कोसिस मात्रै होइन, अधिकतम कोसिस दत्तचित्त भएर त्यसमा हामी सबैले, हाम्रो पार्टीका प्रतिनिधिहरूले त्यहाँ काम गर्नुहुनेछ। यो बाटोतर्फ हामी जानेछौँ। त्यसकारण म यो नवगठित कमिटीका अध्यक्षसहितका सबै आदरणीय कमरेडहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अब म फेरि, मलाई कृष्ण दाइले अर्को वडामा बोलाइहाल्नुहुन्छ, मलाई थाहा छ। दाइले बोलाएपछि म हुन्न भन्दिनँ, यो पनि थाहा छ। अब अर्को वडामा फेरि भेट्ने गरी बिदा हुन चाहन्छु। धन्यवाद।